नमस्कार। एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा यो जुन संवैधानिक जटिलता देखिएको छ त्यसको बारेमा हामी चर्चा गर्नेछौँ र यो संविधानको धारा 76 का सबै उपधाराहरूको प्रयोग भएको छ, तर धारा 3 बाट 4 मा नपुगिकन त्यसलाई फड्किएर 5 मा जब प्रधानमन्त्री केपी ओली पुग्नु भएको छ त्यसपछि विवाद यो चरणमा पुगेको छ। मुद्दा सर्वोच्च अदालतमा छ। उसले संसदको पुनर्स्थापना गरिदियो भनेदेखि अहिलेको गन्जागोलको अहिलेको समस्याको समाधान हुन्छ अथवा प्रधानमन्त्रीकै सिफारिस अनुसारको संसदको विघटन भयो भनेदेखि मङ्सिरमा निर्वाचन हुन्छ, त्यो निर्वाचनले निकास दिन्छ। दुवैतर्फ प्रश्नै प्रश्न छ। यो प्रश्नकै बीचमा नेकपा एमाले भित्रको आन्तरिक राजनीतिमा एउटा महत्त्वपूर्ण घडी पनि आएको छ। एकताको लागि अन्तिम प्रयास भन्दै प्रधानमन्त्रीले एकतर्फी रूपमा 6 बुँदे एउटा पत्र पनि सार्वजनिक गर्नुभएको छ। अपिल भनौँ त्यसलाई आफ्नो तर्फबाट। त्यो कुराले सत्तारूढ दलभित्रको विग्रहलाई कति रोक्नको लागि मद्दत गर्दछ, यो प्रश्न पनि उत्तिकै महत्त्वपूर्ण छ। र अहिले विपक्षीहरूले जसरी सर्वोच्च अदालतमा रिट दायर गर्दाखेरि 146 जनाको हस्ताक्षर बुझाएका छन् र विपक्षी दलहरूले शेरबहादुर देउवालाई प्रधानमन्त्रीको रूपमा प्रस्ताव पनि गरेका छन्, त्यो प्रस्ताव गरे अनुसारको कुरा लागू हुनु पर्यो भनेर उनीहरूले अदालत समक्ष माग गरेका छन्। त्यस्तो कुरा अदालतले गर्न सक्ला कि नसक्ला, गर्दा के हुन्छ नगर्दा के हुन्छ भन्ने पनि उत्तिकै महत्त्वपूर्ण प्रश्न छ। आजको अङ्कमा चाहिँ हामी यो धारा 76 देखि का प्रयोगहरू र राजनीतिक दलहरूमा देखिएको विग्रहको संवैधानिक पनि राजनीतिक पनि व्याख्या र विश्लेषण गरिन्छ। आज हामीसँग कुराकानीको लागि उति बेला संविधान सभामा रहेर महत्त्वपूर्ण भूमिका खेल्नुभएका व्यक्तित्व र अहिले वरिष्ठ अधिवक्ताको रूपमा परिचित व्यक्तित्व हुनुहुन्छ एकराज भण्डारी। तपाईँलाई स्वागत छ। धन्यवाद। यो संवैधानिक जटिलताबाटै प्रवेश गरौँ सर। अब संसद विघटन चाहिँ 6 महिनाको बिचमा 2 पटक भयो। यो घोर अन्याय भयो, असंवैधानिक भयो भनेर भइराखेको छ, अदालतमा मुद्दा चलिराखेको छ। यो दोस्रो पटक अहिले विघटन भएको छ नि सर। एकछिनलाई मानौँ यो विघटन तपाईँको दृष्टिमा चाहिँ यो संवैधानिक छ कि असंवैधानिक छ? विघटनको सिफारिस चाहिँ यो राजनीतिक विषयवस्तु हो। राजनीतिक विषयवस्तु र संविधानका विषयवस्तु अन्तर्सम्बन्धित हुन्छन्, तर यो दोस्रो जुन विघटन भएको छ यो संविधान सम्मत चाहिँ छैन। यो संविधानले त्यस्तो दिँदैन। धारा 76 को 3 को प्रधानमन्त्री एकैचोटि फड्किएर 5 मा जान पाउनुहुन्छ कि पाउनुहुन्न? होइन, त्यो त सोझो कुरा छ। संविधानले पहिलाको 47 सालको संविधानमा त्यस्तो थिएन। 3टा ग्राउन्ड थिए। एउटा बहुमतलाई राष्ट्रपतिले आह्वान गर्ने, अर्को कुनै 2 ठुला दलहरू मिलेर गर्ने, तेस्रो सबभन्दा ठुलो दलले अग्रता लिने त्यसले गर्ने। त्यतिसम्म थियो। अहिले एउटा थपियो। पछि त्यो के थपियो भनेपछि कुनै सदस्यले म प्रधानमन्त्रीको लागि चाहिने योग्य छु र मलाई यसरी बहुमत पाइन्छ, मैले पाउन सक्छु भन्ने कुराको विश्वासयोग्य कुरा देखाएर राष्ट्रपति समक्ष गयो भने राष्ट्रपतिले त्यसलाई गर्न सक्छन् भने त्यसो त्यो यो अहिले पछि थपिएको प्रावधान हो। र यो प्रावधान किन पनि थपिएको हो? त्यो प्रावधान किन थपियो भनेर जानुभन्दा अगाडि कसले थप्न लगायो तपाईँलाई त जानकारी छ? संविधान निर्माण गर्दाखेरि होइन, यसले उसले भन्दा पनि एउटा कुरा हो। पहिल्यैदेखि यहाँ राजनीतिक दलहरूले 47 सालको संविधान अनुसार संसदीय अभ्यास गरे। संसदीय अभ्यास गर्दाखेरि अहिले जे स्थिति छ त्यो स्थिति कति 56-57 सालतिर एक्सट्रिम भएको थियो। 55, 56, 57, 58 सालतिर एकदमै समस्या परेको थियो। त्यो बेला पनि संविधानको धारा 127 कुरा होइन, राजाले बाधा अड्काउ फुकाउने कुरा व्यापक कुरा उठेको थियो। त्यो उठ्दाखेरि राजनीतिक सहमति गर्दाखेरि जनयुद्धबाट आएको पार्टी र यहाँका संसद बिचका पार्टीको सहमति गर्दाखेरि 12 बुँदे सहमतिमा के राख्यो भनेपछि अब हामी विगतमा जस्तो संसदमा जति किसिमका फोहोरी खेलहरू खेल्थ्यौँ नि यो हामी गर्दैनौँ भन्ने प्रतिबद्धता राखेका छन्। एउटा विगतमा जे गल्ती गऱ्यौँ गर्दिनँ भन्ने छ। त्यही अनुसार अनि संविधान निर्माण गर्दाखेरि कुरा छलफल भयो। हामीले त हैरानी खेप्यौँ। 3-3 चोटि 4-4 चोटि त्यसै नै संसद विघटन गर्ने कुराहरू आए। यो त कस्तो देखियो भनेपछि एउटा मान्छेको सडकको आधारमा विघटन गरिदिने, जनताको त्यत्रो मतलाई होइन विघटन गरिदिने।
त्यसपछि त्यसको छिनोफानो फेरि अदालतले गर्ने। त्यो अदालत के हुने त जनताप्रति प्रत्यक्ष त उत्तरदायित्व हुँदैन। जनताको सरकारको विषय अदालतले गरिदिने, जहाँ अदालत जनताप्रति उत्तरदायित्व हुने हाम्रो संविधानको प्रावधान छैन। यो कुरालाई विशेष ध्यान दिनुपर्छ भनेर संविधान निर्माण गर्दाखेरि के कार्य राखियो भनेपछि पहिलो कुरा संसदीय पद्धतिमा विघटन गर्ने कुरा हुन्छ। किनभने जब उसले बहुमत प्राप्त नेताले, प्रधानमन्त्रीले काम गर्न सक्ने वातावरण हुँदैन, उसका बिलहरू पास हुँदैनन्, होइन, उसको बजेटै चाहिने अड्किने स्थिति हुन्छ भने त अब पटक पटक गर्दाखेरि हुँदैन भने त एउटा सक्षम त प्रधानमन्त्री सरकार चाहिन्छ। त्यसको लागि त्यो खोल्या हो, त्यो संसदीय व्यवस्थाको अपरिहार्य आधारभूत चरित्र हो त्यो, होइन। त्यसको लागि चाहिँ 76 को 1, 2, 3 हो, 3टा थियो त्यो बेला। अब म भन्छु त्यो किन राखियो भनेपछि दुईटा कुरा। एउटा, संसद पनि अलिकति बलियो फरक खालको बनाऊ, त्यो प्रतिनिधिमूलक संस्था, निर्वाचनको पद्धति फरक बनाऊ, राम्रो होस्, त्यो फोरी खेल नखेलोस्। ल कहीँ गरी केही भइहालेछ भने पनि अब तेस्रो पनि किन राखौँ भनेपछि सकभर संसद विघटन गर्ने हुँदैन, सकभर त्यसको सकभर गर्न हुँदैन है। त्यो त्यसरी पनि एउटा राखिदियो ताकि के हुन्छ भयो भनेपछि एउटा कुनै व्यक्तिले त्यहाँ फेरि अब अर्को कुरा आछ, संविधानको धारा उपधारा 5 छ नि, 76 को उपधारा 5, त्यो अनुसार कुनै स्वतन्त्र व्यक्ति अथवा त्यहाँ दलहरू नहुने त्यस्तो चाहिँ मैले देख्दिनँ। संविधान पढ्दाखेरि त्यो स्पिरिट सबै माथि 76 को 1, 2, 3, 4, 5, 6, 7 सबैको स्पिरिट तपाईँ पढ्ने भनेपछि के देखिन्छ, स्वतन्त्र भन्ने देखिन्न। तर पनि जुनसुकै होस् सदस्य, त्यो स्वतन्त्रबाट लड्या पनि हुन्छ। एकछिनलाई मानौँ अहिले कुनै स्वतन्त्र मान्छे छन् नि, उनले एक्लै हुने, तर उनले के चाहिँ नै विश्वास दिलाउन सक्नु पर्यो भने हेड अफ द स्टेटलाई म चाहिँ नै विश्वासको मत पुर्याउन सक्छु है भन्ने कुराको विश्वास दिलायो भनेपछि त्यति झिनो आशामा पनि झिनो चिज छ भने पनि संसद विघटन हुन दिन्न। अब यसको स्पिड के हो भने सम्भव भएसम्म संसद विघटन नगर्ने, सम्भव भएसम्म अन्तिममा केही लागेन। जस्तो तपाईँको धार्मिक कथाहरूमा देखिन्छ नि, धार्मिक महाभारतको लडाइँमा, रामायणको लडाइँमा देखिन्छ ब्रह्मास्त्र भनेको अन्तिममा प्रयोग गर्नुपर्छ। सबै कुरा सकियो भने, सबै बाटाघाटा सकियो भने न त्यसको मिसयुज हुन्छ, दुरुपयोग गर्न हुन्न भनेर जसरी देव आसुरहरूले लडाइँमा ब्रह्मास्त्रको प्रयोग गर्दाखेरि देवका पक्षले गर्छन्, त्यस्तै किसिमले यो पनि ब्रह्मास्त्रसँग किन गराइएको हो भने संविधान बनाउँदाखेरि पिपुलले दिएको म्यान्डेटलाई अवहेलना गर्न हुन्छ। संसद चाहिँ रहिरहोस् भनेर हो, पिपुलले त 5 वर्षको लागि दिया हो नि। त्यसो गर्दाखेरि चाहिँ त्यो उपधारा 5 राख्दाखेरि चाहिँ एउटा प्रतिनिधि सभाको व्यक्ति स्वयं पनि प्रधानमन्त्री हुन सक्छ भन्ने त्यो कल्पना पनि थियो कि त्यो अल्झाउने एउटा भर्याङको एउटा खुड्किला मात्र थपिएको थियो? होइन, एउटा हुनसक्छ। तपाईँको एउटा व्यावहारिक कुरा हेर्नुहोस् न, त्यो लेख्दाखेरि कुनै सदस्यले भनियो, माथि पनि भनेको छ भने त तल भनेको छ नि, फेरि सदस्य भनेर त्यो प्रतिनिधि सभाको सदस्य भनेर किटान गरेर भनेको छ नि। अब यदि सहमत जुटाउँछ भने जस्तो उदाहरणको लागि विगतमा भयो त कुनै मलाई लाग्छ लोकेन्द्र बहादुर चन्द अथवा सूर्यबहादुर थापा प्रधानमन्त्री हुँदाखेरि उनीहरू व्यक्ति सरह भएर भएका त हुन्। बहुदल आइसकेपछि कुनै उनको दलको जित्ने स्थिति त होइन नि त, 1-2टा सिट, 2-4वटा सिट अथवा एउटा सिट थियो, 2-4 सिट थियो, कतिवटा सिट थिए मतलब स्वतन्त्र। अहिले संविधानमा के राख्थ्यो भनेपछि राजनीतिक दललाई एउटा ऊ राखिदियो नि त, त्यो सीमा राखिदियो नि, राष्ट्रिय दल हुन्छ हुँदैन भनेर। यसको पछाडिको आशय यो पनि थियो हो, सीमा जस्तो चाहिँ हिजो माओवादीले खासमा चाहिँ यो 72 को संविधानमा शासकीय स्वरूप भनेर त उसले कार्यकारी राष्ट्रपति नै जान खोज्या हो नि त, प्रत्यक्ष निर्वाचित होइन। एमाले त्यति बेला प्रत्यक्ष प्रधानमन्त्रीको कुरा गरेको थियो। जब त्यो चिज नभइसकेपछि उपधारा 5 76 कोमा चाहिँ कुनै त्यस्तो करिस्मेटिक लिडर जो एक्लै पनि प्रभाव पार्न सक्दछ अथवा उसको नाममा बहुमत जुट्न सक्दछ त्यस्तो व्यक्ति रहेछ प्रतिनिधि सभाका 275 जना सदस्य मध्ये भने ऊ चाहिँ प्रधानमन्त्री हुन योग्य होस् अथवा उसको लागि ढोका खुलोस् भनेर त्यो राखिदिया हो। त्यो एउटा त्यो सैद्धान्तिक कुरा गरौँ भने एउटा त्यो पनि हो। अर्को पनि के हुन सक्छ भने राजनीतिक समीकरण भन्न सकिँदैन भने जस्तो अप्राकृतिक पनि समीकरण अहिले देखियो नि। जस्तो अहिले एकजना प्रधानमन्त्रीले आफ्नो दलभित्रको आफ्नो सबभन्दा अपोजिट र सबभन्दा त्यो चाहिँ भनेदेखि उहाँको एकदम पुरा आनको तान फरक पर्ने राजनीतिक दलका मान्छेलाई लिएर उप प्रधानमन्त्री बनाएको जुन कुरा आयो नि, त्यो भनेको राजनीतिक समीकरण हो। त्यो सिद्धान्तमा त्यो राम्रो कामको लागि, असल कामको लागि, स्थायित्वको लागि, देश विकासको लागि होइन, राम्रोको लागि हो। तर व्यवहारमा त्यसको चरम दुरुपयोग हुने देखियो। सिद्धान्त बनाउँदाखेरि अर्को के हुने चाहिँ व्यक्ति हुनाले जस्तो दलहरू पनि त राष्ट्रिय दल हुने, अहिले कोही दल राष्ट्रिय भएन नि। संविधान सभाको निर्वाचन गर्दाखेरि त्यो थ्रेसहोल्ड थिएन,
नहुँदाखेरि के भयो त एकजना सदस्य पनि राष्ट्रिय पार्टी भयो नि त बेला त हुने भयो त्यो दल भन्ने भयो। अब त तपाईँको 2-4 जना सदस्य भए पनि त 1-2 जना सदस्य पनि कति एकजना सदस्य दल नहुने भन्ने छ नि त संविधानमा छ नि त्यसको व्यवस्था गरिदियो। त्यो भएपछि त तपाईँले भने जस्तै यदि त्यस्तो व्यक्तित्व राष्ट्रिय एउटा कुनै दलकै होस् तर त्यसले चुनावमा राष्ट्रिय दलको हैसियत प्राप्त गर्न सकेन र त्यो आयो भने र स्थायित्व दिनलाई सजिलो होस् भन्नको लागि अब अहिले नै भन्नुहोस् न अब निर्वाचन आउनलाई कति छ 1.5 वर्ष छ 5 वर्ष पुग्ला 11 वर्ष छ 18 महिना छ। अब भनेको त निर्वाचनको लागि सरकारले तयारी गर्ने दिन पनि हो यो बिस्तारै बिस्तारै तयारी गर्ने दिन पनि हो। त्यसले गर्दाखेरि यस्तो स्थिति नआओस् भनेर यसको स्पिरिट फेरि म दोहोऱ्याएर भन्छु सम्भव भएसम्म संसद विघटन नगरौँ भन्ने नै थियो संविधान निर्माण गर्दाखेरि। उपधारा 5 मा चाहिँ जो क्यान्डिडेट बन्छ त्यसलाई मद्दत गर्नको लागि मान्नुहोस् तपाईँ सांसद हुनुहुन्छ म छु भनेदेखि तपाईँ एउटा दलको हुनुहुन्छ म अर्को दल छु क्यान्डिडेट अर्कै दलको छ हामीले स्वतन्त्रतापूर्वक ती क्यान्डिडेटलाई मत हाल्न सक्छौँ हामीलाई हुइप लाग्छ कि लाग्छ। मैले संविधान दोहोऱ्याएर तेह्राएर पढ्दाखेरि संविधान मात्रै पढेर हुँदैन संविधानसँग पढ्दाखेरि त्यो धारासँग सम्बन्धित कानुन पनि पढ्नुपर्ने हुन्छ जस्तो राजनीतिक दलसँग सम्बन्धित ऐन पनि पढ्नुपर्ने हुन्छ। संसदभित्र संसदीय दलको एउटा नेता हुन्छ त्यसपछि उपनेता हुन्छ त्यसका सचेतक हुन्छ त्यसको एउटा सङ्गठनात्मक तौर तरिका छ र त्यो सङ्गठन बहुदलीय व्यवस्था भनिन्छ राजनीतिक दल सम्बन्धी व्यवस्था हो त्यो। त्यहाँ जाँदाखेरि हरेक कुराहरूमा प्रायः कुराहरूमा खास कुराहरूमा उसले हुइप लगाउन सक्छ दलले तिमी यसो न त्यसमा मात्रै होइन बिलमा मात्रै होइन अरू कुरामा पनि हुइप लगाउन सक्छ नि खास गरी भोटिङका कुराहरू हुन्छन् जे कुरामा पनि हुनसक्छ नि त्यो पनि त स्वतन्त्र कुनै एउटा छुट्टै सदस्यले प्रधानमन्त्रीको क्यान्डिडेटको लागि आयो एकछिनलाई मानिस एउटा ठुलो दल छ सबभन्दा ठुलो दलको एउटा सदस्यले भने म त्यसलाई मत दिन्न वा चाहिँ नै कुनै सदस्यले भने त्यसलाई नै मत दिन्छु त्यसलाई दिन्न भन्ने कुराको विवाद हो भने त त्यो सचेतकले भनेको कुरा हुइप लाग्छ र हुइप मान्नुपर्छ त्यो हुइप नाग्यो भने फेरि अर्को पद्धति छ उसलाई कारबाहीको प्रक्रिया हुनसक्छ भनेपछि त दललाई बाहेक गरेर संविधान मात्रै हेर हुँदैन संविधानले कानुनलाई पनि त मान्छ त्यसले के भन्यो भने स्वतन्त्र व्यक्तित्व स्वतन्त्र किसिमले त भनेन नि उसले त यो मात्रै भनिदियो कि कुनै दलले होइन कुनै सदस्यले बहुमत पुर्याउन सक्छ भने त्यसलाई पनि चान्स देऊ है अझ संसद विघटन गर्नुहुँदा त्यसपछि मात्रै संसद विघटन गर चान्स देऊ अहिले नगर भन्यो। चान्स दिँदाखेरि त अब अर्को कोर्समा गयो नि त त्यो कोर्स भने त निर्वाचनमा जानु परेन संसदभित्र निर्वाचनमा जाँदाखेरि त निर्वाचनको पद्धति त अनि त्यसपछि राजनीतिक दलसँग सम्बन्धित छ प्रतिनिधि सभाको त्यहाँ नियमावली छ कसरी निर्वाचन गर्ने भन्ने प्रतिनिधि सभाको नियमावलीले त्यसलाई गाइड गर्छ राजनीतिक दलसँग सम्बन्धित यी सबै कानुनहरू पनि त त्योसँग सम्बन्धित हुन्छ त्यसलाई सबैलाई छोडेर त्यो संविधानको धारा 76 को 5 मात्रै पढेर अर्थ निकाल्ने हुँदैन भनेपछि त धारा 76 को 1, 2 र 3 उपधारा जे छ 5 पनि त्योभन्दा पृथक रहेन हुँदैन त्यो पृथक हुँदैन त्यसले मात्रै के भन्यो किन त्यहाँ हुइप किन लाग्दैन लागिहाल्छ जस्तो हो निर्वाचनलाई निर्देशन गर्ने कानुन कुन हो प्रतिनिधि सभा नियमावली हो निर्वाचनमा जाँदाखेरि फेरि दललाई नियमन गर्ने कानुन कुन हो दल सम्बन्धी कानुन छ राजनीतिक दलसँग सम्बन्धित कानुन छ भनेपछि त्यो कानुन त युजलेस हुँदैन नि त्यो कानुन पनि त एक्टिभ भइरहन्छ भनेपछि त नेकपा एमालेको माधव नेपाल पक्षले जुन शेरबहादुर देउवालाई समर्थन गरेर हस्ताक्षर बुझाउनु भएको छ नि अदालतमा त्यसपछि भोलि संसदको स्थापना भयो भनेदेखि दलको नेताको हिसाबले केपी ओलीले हुइप लगाउनु भयो नि माधव नेपालहरूलाई हुइप राजनीतिक दलसँग सम्बन्धित कानुनले जे व्यवस्था गरेको छ त्यो अनुसार भएन भनेपछि हुइप लाग्ने व्यवस्था तोक्या हुन्छ भने हुइप लाग्छ। तर हामी कहाँ अलिकति दोहोरो खालको नि छ जस्तो हिजै मात्र पनि कोर्टले एउटा अन्तरिम फैसला दिएको छ आदेश दिएको छ कि पार्टीले दलले कारबाही गर्यो केन्द्रीय कमिटीले अनुमोदन गर्यो राष्ट्रिय जनमोर्चाको तर उहाँलाई सांसदको रूपमा चाहिँ निकाल्न पाउँदैनौ तिमीले भनेर अन्तरिम आदेश दियो। अब त्यो कसरी गर्यो त्यसको ग्राउन्डहरू हेर्नुपर्ने हुन्छ सामान्यतया हामीसँग सङ्घीय कानुनको भनौँ न हामीसँग के कानुन छ भनेपछि दुईटै ठाउँमा संसदीय दलभित्र पनि 40% हुनु पर्यो राजनीतिक दलको मान्यता पाउनलाई त्यो हुइप नखानलाई होइन हुइप नमाग्नलाई केन्द्रीय समितिमा दुईटैमा हुनु पर्यो त्यसो भएर त योभन्दा पहिलोपटक अहिलेका प्रधानमन्त्रीले अध्यादेश ल्याउनु भएको थियो नि उहाँले पछि स्पष्टीकरण दिनुभयो मेरो दललाई फुटाउनलाई होइन अरू दलका मान्छेहरूलाई यो बनाउनलाई ल्याएको भन्ने किसिमको कुरो पनि आएर त्यो अलिक विवादित भयो चर्चित भयो त्यसले गर्दाखेरि त्यहाँ दुईटै कुराको अनिवार्य शर्त छ त्यहाँ राजनीतिक दलमा पनि सङ्गठन दलमा पनि र उसमा पनि संसदीय दलमा पनि दुईटैमा अनिवार्य 40% हुन आवश्यक छ भनेपछि त्यो भएन भने त हुइप लाग्छ त्यो त दल सम्बन्धी कानुन छुट्टै छ नि त यसलाई भोट देऊ यसलाई भोट दिएनौ भनेपछि त कसरी हुन्छ त्यसरी त्यो कहाँ हुन्छ कि त्यो कुरा संविधानमै लेखाए भए ल यो स्वतन्त्र भन्ने कुरा हुन्थ्यो त्यो संविधानमा लेख्ने विषयवस्तु पनि होइन त्यो कानुनमा लेख्ने विषयवस्तु हो त्यसकारण धारा 76 को उपधारा 5 जुन छ त्यसले त्यसको स्पिरिट त्यसको एउटा मात्रै उद्देश्य के हो भनेपछि
अब त्यसपछि पहिलो बहुमत पनि भएन, दुईटा थलले पनि भएनन्, त्यसपछि अर्को सबै मिलेर पनि भएन भने अब जस्तो राजनीतिक जुन थ्रेसहोल्डको कुरो छ त्यो अनुसार नआएको कुनै एउटा मात्रै व्यक्ति छ त्यसले चाहन्छ भने किनभने अब तीन सबै गइसक्यो त्यही प्रावधान राख्छ। जस्तो 76 को प्रधानमन्त्री केपी ओली हो नि त हैन, 4 अनुसार उहाँले विश्वासको मत लिनु पर्थ्यो, उहाँले लिनु भएन। उहाँ 5 मा पनि क्लेम गर्नुभयो कि म पनि त प्रधानमन्त्रीको क्यान्डिडेट हो नि भनेर। त्यो 3 को प्रधानमन्त्रीले 5 अनुसार पनि म क्यान्डिडेट हुँ भन्न पाउँछ कि पाउँदैन? संविधानलाई पटक गरेर पढ्नुपर्छ, त्यसको स्पिरिट पढ्नुपर्छ, त्यसको शब्दहरू एक गरेर पढ्ने पनि पाइँदैन। किनभने त्यो 3 अनुसार भएको सदस्यले त्यसको क्यान्डिडेटले 4 अनुसार 4ले जुन व्यवस्था गरेका छ नि 30 दिनभित्र विश्वासको मत लिनुपर्ने, विश्वासको मत लिनै पर्छ। लिएन भनेपछि फेरि अर्को कोर्सबाट सुरु हुन्छ। त्यसमै 3 अनुसार बनेको प्रधानमन्त्रीले 4 को कोर्समा नगइकन 5 को प्रयोग गरेर अनि कसरी भयो? 4 मा त 4 को त त्यसको युजलेस हुनु पर्यो नि। 4ले पनि काम लागेन, 4कोले पनि बहुमत दिन 4 मै छ भने 5 मा किन जाने? 5 त तपाईँ अघि हामीले धेरै विषय यसलाई यो संसद विघटन 5 को प्रधानमन्त्रीले मात्रै गर्न पाउँछ हो। त्यो अन्तिम हो। संसदलाई विघटन गर्ने कुरा अलिक कडा राखौँ होइन। त्यसो भएर त अहिले प्रत्यक्ष त राखेन नि। यो पनि संविधानको कुन ठाउँमा कुन क्लसमा राखेको छ भने मन्त्री परिषदको गठनमा जब फ्रेस पहिला निर्वाचन भएर आउँदाखेरि सरकार गठनका प्रक्रिया तोक्यो त्यहाँ। यसले त अझ बीचमा विघटन हुने कुरै गरेन। धारा 85 मा त अन्यथा विघटन भएमा बाहेक भन्ने कुरा भएकोले कतिपय मित्रहरूले त्यसको पनि तर्क गर्नुहुन्छ। त्यो विघटन भनेकै त्यही हुनसक्छ, तर बीचमा त घट्न सक्छ नि, घट्न त हुनसक्छ। अब जब यो विषय सर्वोच्च अदालत पुगेको छ नि, अब अदालतले चाहिँ यो दुईटा कुरा टुङ्गो लाउनु पर्ने भयो। एउटा यो विघटन संवैधानिक छ कि असंवैधानिक छ भनेर, दोस्रो अघि हामीले चर्चा गऱ्यौँ उपधारा 5 मा व्हिप लाग्छ कि लाग्दैन भनेर, त्यसमा तपाईँले आफ्नो धारणा राख्नु। मेरो धारणा हो त्यो। अब संसद चाहिँ विघटन चाहिँ असंवैधानिक छ, अघिको तपाईँको स्टेटमेन्ट छ। संसद विघटन अहिले गर्न पाइन्न थियो, त्यो कानुन त्यो संविधान अनुसार पाइन्न थियो। यो अहिलेको सरकार चाहिँ कुन प्रकारको सरकार हो? काम चलाउ हो, असंवैधानिक हो, संवैधानिक हो, वैधानिक हो, पूर्ण कार्यक्षमताको हो, के हो यो चाहिँ? जब संविधान मिचेर संविधानको तौर तरिका अनुसार जब बन्दैन सरकार भने त्यो त संविधान विपरीतको सरकार हुने भयो नि, संविधान तह त भएन नि त्यो। आज संसद विघटन भइसकेपछि प्रतिनिधि सभाको कोही पनि सदस्य हुनुहुन्न। अहिले त प्रतिनिधि सभाको सदस्यको हैसियत कसैको पनि छैन, प्रधानमन्त्री स्वयंको पनि छैन। त्यस्तो सरकारले मन्त्री परिषद पुनर्गठन गर्नु पाउँछ? के पाउँछ के पाउँदैन भन्ने कुरा यो पद्धतिमा र यो संविधानमा भनेर साध्य पनि भएन। त्यति मात्रै होइन, यस्तो बजेट पनि ल्यायो नि। बजेट मात्रै ल्याएन, बजेटमा गम्भीर किसिमका कुरा पनि त ल्यायो नि। जस्तै एमसिसी जो ठुलो विवाद थियो, एमसिसी राष्ट्रघाती हो, देशको लागि राम्रो कुरा होइन भन्ने किसिमको ठुलो चर्चा छ। त्यो गरि नै हुन्न भन्ने थियो होइन, त्यो गरि नै हुन्न भन्ने थियो, त्यो पनि ल्याइरहेछ। अर्को कुरा तपाईँको हेर्नुहोस्, चुरेमा जो प्राकृतिक सम्पदालाई दोहन गरेर त्यसलाई बिक्री गर्ने र निर्यात गरेर पैसा आर्जन गर्ने भन्ने जुन कुरो ल्यायो त्यो पनि राम्रो कुरा छैन, त्यो पनि राष्ट्रहित छैन। त्यो यस्ता किसिमका कुराहरू अहिलेको विवादित सरकारले त्यो पनि अध्यादेश मार्फत ल्याएको बजेटबाट ल्याउनु भनेको कुरा त्यो एकदम गम्भीर विषय हो। त्यसकारण अहिले यो त्यसको कारण मैले पटक हजुर कहाँ पनि मैले आउँदाखेरि पटक एउटा कुरा दोहोऱ्याउँछु, आज पनि दोहोऱ्याउँछु। संसदीय व्यवस्था भनेको संविधानमा लेख्ने, संविधान नमान्ने व्यवस्था हो। यो जसको बल छ उसले नै यसलाई अर्थ्याउने, व्याख्या गर्ने, पालना गर्ने नगर्ने उसको जिम्मा हुने रहेछ भन्ने कुरा हामीले 47 सालको संविधान लागू हुँदाखेरि पनि हामीले लामै समय भोग्यौँ, 62 सम्म। अन्तरिममा पनि त्यो कुरा आयो, अन्तरिममा त खासै त्यस्ता कुरा आएन। त्यसपछि अहिलेको जुन 5 वर्ष बन्यो सर, 5 वर्षको संविधानलाई कार्यान्वयन गर्ने कुरा जब राजनीतिक दलहरूले कार्यान्वयन भन्दै आएको थियो, अहिलेसम्म यहाँ आउँदाखेरि मेरो कन्क्लुजन के हो भने संसदीय व्यवस्था भनेको मिठा कुरा लेख्ने, सिद्धान्तका कुरा लेख्ने, राम्रो कुरा लेख्ने, तर त्यसलाई पालना नगर्ने। कुन हदसम्म पालना गर्ने भने आफ्नो इन्ट्रेस्ट, आफ्नो इच्छा, आफ्नो कुरा जुन बेलासम्म लागु हुन्छ त्यो बेलासम्म पालन गर्ने, जुन बेला आफ्नो इन्ट्रेस्टमा त्यो बाधा भएर जान्छ त्यसलाई फेरि अगाडि बढ्ने। जसरी कि एउटा गाउँघरमा उखान गर्छन्, ब्राह्मणले कुश ल्याउनु पर्ने तर परालको त्यान्द्रो ल्याएपछि पूजामा राख्दाखेरि यजमानले चाहिँ त्यो त परालको त्यान्द्रो भनेपछि होइन, यजमानस्य वचनम, बाहुनले परालको त्यान्द्रोलाई पनि कुश भन्दा हुन्छ भनेर अर्थ्याएको जस्तै, उखान जस्तै संसदीय व्यवस्थामा पनि यसमा बस्ने मुख्यहरूले जे गर्दा पनि हुँदो रहेछ भन्ने कुरा यसले देखायो। यो मन्त्री परिषदको पुनर्गठन पनि खास मिल्दैन, बिल्कुल संविधानसँग मिल्दैन।
संविधानसँग मिल्दैन। संविधान सुरुमै कानुनको एउटा सिद्धान्त छ, सुरुमै कानुन अथवा विपरीत भएको कुरा त पछिसम्म त्यस अन्तर्गत भएका सबै काम कारबाहीहरू त कानुन विपरीत हुने भयो त। अब संसदको दुईवटा क्लज छ। एउटा यदि ल यो असंवैधानिक छ भनेर सर्वोच्च अदालतले पुनर्स्थापना गरिदियो भनेदेखि चाहिँ त्यसपछि संसदीय प्रक्रिया फेरि सुरु हुन्छ, बिचमा अवश्य छिन्न भिन्न रहेको प्रक्रिया फेरि सुरु हुन्छ, त्यसपछि चाहिँ वातावरण सहज ढङ्गले अघि बढ्छ। त्यो पनि यस्तो भनौँ, अहिले अब संसद संविधान विपरीत भङ्ग भयो भन्नुहोस् न, अहिले संविधान विरुद्ध सरकार गठन भइरहेछ, यसले थुप्रै अध्यादेश ल्याइरहेछ, अध्यादेश अनुसार काम कारबाहीहरू भइरहेछन्। अब अदालतले पछि गएर यसलाई पुनर्स्थापना गरिदिए भने यी काम कारबाही त अगाडि बढ्ने भयो नि त, अध्यादेश अनुसार। अध्यादेश त कानुन हो फेरि होइन, अध्यादेश बढ्ने भयो भने खालि चोख्याउने कुरा, अभिषेक गरेर सुनपानी छर्किदिएर तिमी पवित्र भयो भन्ने कुरा मात्रै हो। यसमा कुनै खालको आमूल परिवर्तन वा कुनै त्यस्तो देखिँदैन। यो 6 महिनाको बिचमा दुई पटक संसदको विघटन भनेको प्रधानमन्त्री केपी ओलीलाई संसदप्रतिको यति धेरै अरुचि अथवा यति धेरै चाहिँ नि यसप्रति कुदृष्टि राख्नुको के राजनीतिक अभिप्राय पनि केही देख्नुहुन्छ? राजनीतिमा त राजनीतिक अभिप्राय देखिने भयो, तर राजनीतिक भनेको पोजिटिभ अथवा सकारात्मक जनताको पक्षमा नभएर अत्यन्त निजी, अत्यन्त व्यक्तिगत, अत्यन्त आफ्नो इच्छा र आत्मगत हुन्छ नि, त्यो कुरालाई लिएर यिनीहरूले चाहिँ यी अहिले सरकारमा बस्नेहरूले यिनीहरूले चाहिँ त्यो कार्यान्वयन गरेको देखिन्छ। नत्र दुई पटक यस्तो हुन्छ। यहाँको एउटा देखिन्छ भने चाहिँ कसैको एउटा यस्तो इन्ट्रेस्ट छ, त्यो भूमिगत भनौँ न त्यस्तै खालको अदृश्य शक्तिको, यसले आफ्नो त्यो हुन्छ नि अभिलाषा अथवा आफ्नो कुरा लागू गर्नको लागि यो किसिमका तौर तरिकाहरू रचना गरिराखेका छ। त्यो अदृश्य शक्तिबाट यी राजनीतिक दलका नेताहरू निर्देशित छन् भन्ने कुरा चाहिँ देखाउँछ। भनेको त्यो अदृश्य शक्तिलाई यो संसद रुचेको छैन। संसद भन्दाखेरि यहाँका केही कुराहरू नरुचिया हुन्छ, उसको इन्ट्रेस्टमा हुन सक्ने भयो। संविधानका कुराहरू विषयवस्तु रुचि भएको छैन, त्यसले गर्दाखेरि उसले फेरि एउटामा मात्रै खेलेको छैन, सबैलाई चलाएको र सबैलाई चलाएन सबैलाई खेल्ने कुरो भइराखेको देखिन्छ। त्यस्तो चाहिँ लाग्छ मलाई, किनभने यिनीहरूले मात्रै गर्न सक्ने स्थिति होइन यो। तर अहिले त हेर्दाखेरि मानिसहरूले चाहिँ केपी ओलीलाई भयङ्कर चालबाज, भयङ्कर चतुर, भयङ्कर बुद्धिमान देखिरहेका छन् नि होइन? यसलाई अङ्ग्रेजीमा कनिङ पनि भन्छन् क्यारे होइन? त्यो पोजिटिभ सकारात्मक शब्द होइन जस्तो लाग्छ मलाई। त्यसरी गर्नु राम्रो चाहिँ हुँदैन। यसले राष्ट्रको हितमा, देशको हितमा चाहिँ गरेको जस्तो त्यस्तो देखिन्न। यसको मतलब यो होइन कि प्रतिपक्षमा अथवा ल यो सरकार ठिक छैन भन्नेहरू र यो संसद पुनर्स्थापना गर्छौँ भन्नेहरू पनि लाई पनि त्यो शब्द प्रयोग गर्दा हुन्छ। त्यहाँ पनि कुनै चोखो अथवा राम्रो निष्ठा भन्ने कुरा छैन। अहिलेका यो संसद राजनीतिक भित्र बसेका सबै राजनीतिक दलका नेताहरू टेस्टेड भइसके, यो संसद पनि टेस्टेड भइसक्यो। त्यसकारण अब यहाँ चाहिँ नि यस्तो राम्रो देखिन्न, यसको भविष्य पनि देखिँदैन, यो अगाडि बढेर जान सक्ने पनि देखिँदैन। र समय कालले के पुष्टि गरिदियो भने फेल भयो, सिस्टम फेल भयो, लिडरहरू सब टेस्टेड भएर फेल भयो। यो सिस्टम फेल भएको देखिन्छ। अब जति टालटुल गरे पनि, संसद पुनर्स्थापना गरे पनि देशको राजनीतिक समस्या हल हुने म चाहिँ देख्दिनँ। संसद पुनर्स्थापना नभए पनि अब राजनीतिक समस्या हल होला भन्ने म देख्दिनँ। 47 सालको संविधान फेल हुनलाई लामो समय लागेको थियो, तर यो त त्यति बेला 5 वर्षमै धेरै कुरा देखिसक्यो र छ्याङछ्याङ भइसक्यो। यो संविधान र यो सिस्टम जुन पद्धति छ यो त यति फोहोरी भयो कि यिनीहरूले अहिलेका हेर्नुहोस्, यिनी नेताहरू 47 सालमा फोहोरी खेल खेल्ने पनि यिनै पात्रहरू थिए। एउटा नयाँ थपिया छ, 47 सालको खेल फोहोरी भयो, हामी अब सशस्त्र युद्धमा जान्छौँ भन्ने शक्ति पनि आएर त्यही शक्तिमा विलय भएर ऊ पनि रूपान्तरित भयो। कता रूपान्तरित भयो? त्यही फोहोरी खेलमा रूपान्तरित भयो। त्यसले गर्दाखेरि अब यो त टेस्टेड भइसक्यो। त्यसले अहिले हेर्नुहोस् न, 52, 53, 54, 55, 56देखि 57, 58, 59, 60, 61 सम्मको जुन स्थिति छ नि, अहिले ठ्याक्कै त्यही आयो र यति छिटो आयो। यति छिटो आउला जस्तो लागेको थिएन। आउनु त आउँछ, यो स्योर आउँछ। हेर्नुहोस्, यो त पहिलेदेखि भने यो त स्योर, यो टिक्दैन नि अगाडि, यो जानै सक्ने होइन नि। यदि प्रधानमन्त्रीले भनेको जस्तै गरी मङ्सिरमा निर्वाचन भयो भनेदेखि चाहिँ अथवा भनौँ कोर्टकै भाषामा अदालतले यसलाई सदर गरिदियो, ठिक छ यो संवैधानिक अभ्यास अनुसार 76 सबै धाराहरूको प्रयोग गर्दै गरेको हो, ठिक छ यो भनेर उसले निर्वाचनतर्फ जाने ढोका खोलिदियो भनेदेखि चाहिँ शुद्धता आउँछ? आउँदैन। मैले अघि नै भनिसकेँ त्यो कुरा त।
निर्वाचनबाट पनि निर्वाचनबाट के हुन्छ तपाईँको यो अहिलेको जुन फ्रेस म्यान्डेट फ्रेस क्यान्डिडेटहरू जुन आउँछन् नि यहाँ त फ्रेस भन्ने नै भएन। फ्रेस कसरी भएन भनेपछि यो अहिले जुन सरकार बनाएको छ, जुन प्रतिनिधि सभा छ 275 को, ती अधिकांश सबै त म भन्दिनँ, अधिकांश दादागिरी गरेर डन गरेर पैसा खर्च गरेर बदमासी गरेर नै चुनावबाट जितेर आएका हुन्। शुद्ध र सहज ढङ्गले जनताको प्रतिनिधित्व गरेर आएको अधिकांश है। निर्णयमा प्रभाव पार्ने शक्तिहरू जसलाई चाहिँ लगानी पनि ठुल्ठुला एजेन्टहरूले गरेका छन्, राष्ट्रिय अन्तर्राष्ट्रिय एजेन्टहरूले लगानी गरेर भित्राएका छन्। तिनका फेसहरू ती कुनै अहिले मन्त्रीमा हुन सक्ने भए अथवा भोलि मन्त्रीमा होलान्, अहिले फाल्ले पनि तिनीहरू रोटेसनमा होलान्, तर अहिलेका भइरहेका पनि शुद्ध निर्वाचनबाट आएका छैनन् र अब झन् यो बिचमा हुने निर्वाचनमा झन् आउने छैनन्। किनभने तपाईँले यो जब 2-3 वर्ष बित्दै गयो नि, सुरुमा होइन, अब सबै नेताहरूमा के एउटा चिन्ता देखियो भने अर्को पटक चुनावमा हामीले जित्नुपर्छ, त्यसकारण पैसाको जोहो गर्नुपर्छ भनेर पैसाको जोहो गर्ने नाममा ठुल्ठुला दलालहरूको चाकरी गर्नु पर्यो। किनभने पैसा त दलालहरूसँग हुन्छ हेर्नु, एजेन्टहरूसँग चाकरी गर्ने, उनीहरूको भनाइअनुसार चल्ने, उनीहरू अनुसार लाग्ने र भ्रष्टाचार। त्यसो भएर त भ्रष्टाचार व्यापक भयो नि त, ठुल्ठुला भ्रष्टाचारहरू भए, बाहिर आए, इस्युजहरू आए। स्वास्थ्य अहिलेको कोभिडको विषयलाई लिए पनि ठुल्ठुला विषयवस्तु आए हेर्नुहोस् है, ठुल्ठुला संस्थाहरू यिनीहरूले डुबाए हेर्नुहोस्। त्यसले गर्दाखेरि भ्रष्टाचारमा यति चुर्लुम्ब डुब्यो कि सरकार आफै भ्रष्टाचारमा तल्लीन भएको देखिन्छ र आफ्ना नजिकका मान्छेहरू भ्रष्टाचारमा जब मुछिन थाल्छन्, सरकार र यसको नेतृत्व यसको डिफेन्समा लागेको देखिन्छ। भनेपछि त निर्वाचनमा गएर समस्याको समाधान हुनेवाला छैन। किनभने अब फेल भएको सिस्टमभित्र निर्वाचनमा गए जब पद्धति बस्दैन। अहिले म एउटा कुरा प्रसङ्ग ल्याउँछु नि त, तपाईँले अहिले राख्नुहोला। हिजो अदालतभित्रको जुन कुरा सिन देखियो नि, हेर्नुहोस् त, त्यो कुरा पनि के हो, अदालतमा त्यस्तो कुरा आउनुपर्ने थिएन। अदालत स्वयं पनि एउटा सिस्टममा जब चल्न सक्दैन नि, त्यसपछि त्यो समस्या अदालतमा आयो। यो अदालतलाई यस्तो गराउनलाई मूल कुरा त कार्यकारिणीको पनि छ। किन छ भने कार्यकारिणी मात्रै किन छ भने संविधान र कानुन पनि जोडिया छ है त्योसँग। किनभने संविधानले संरचना बनायो नि अदालतको, संविधानले जुन खालको संरचना बनायो अर्थात् कार्यपालिकाको हेडको प्रभाव भइरहने खालको संरचना बनायो, जसले गर्दाखेरि न्यायाधीश पनि पार्टीका कार्यकर्ताहरू पस्ने खालको हुल्ने खालको बनायो न्यायाधीशहरू पनि। र सुप्रिम कोर्टका अथवा कुनै पनि कोर्टको लिडरसिप तहमा नियुक्ति गर्दाखेरि र उनले दायाँ बायाँ गरेपछि उनलाई चाहिँ फाल्ने कुरा हुन्छ नि, त्यो कुरा पनि सरकारको प्रभावमा पर्ने गरा त्यो संरचना बन्यो। त्यो संरचनाको उपज के हो भने एउटाले भन्यो यो फलानु न्यायाधीशको बेन्चले गरेको हामीलाई विश्वास छैन, अर्कोले भन्यो फलानु सदस्य बनेर गठन भएको बेन्च हामीलाई विश्वास छैन। जुन खालले भन्ने कुरा भयो त्यो वास्तवमा त्यो के गलत कसरी गलत भन्नु, त्यो सिस्टमलाई सुप्रिम कोर्टले समाउन सकेन। समाउन किन सकेन भने त्यो कारण संरचना पनि हो। यसको मुख्य संरचनाले के भन्यो, सरकारको प्रभाव पर्ने देखियो। त्यो पहिला पनि थियो, पहिला त्यो देखिया थिएन। विगत केही समय पछाडि यो चाहिँ नै मलाई लाग्छ यो कोर्टमा बढी देखिन थाल्यो, सरकारको प्रभाव बढी देखिन थाल्यो। त्यसले गर्दाखेरि यो गाई यात्रा जस्तो देखिन थाल्यो। हो, अब यसको मतलब के त अदालतले चाहिँ फैसला गर्छ न्याय दिँदैन भन्ने कुरा स्थापित हुँदैछ होइन? यस्तो भयो, त्यो तपाईँले भने पनि हो होइन, फैसला त सबैले गर्छन्, फैसला जसले पनि गर्छ, न्याय सबैले दिन सक्दैनन्। न्याय सबभन्दा ठुलो कुरो हो। न्याय गर्ने कुरा र फैसला गर्ने कुरा फरक कुरा हो। फैसला फरक कुरा हो। त्यसकारण फैसला त गर्लान्। अब न्याय पर्यो कि परेन भने जब अराजकको स्थिति हुन्छ भने कहिलेकाहीँ न्याय पर्दाखेरि पनि त्यसमा पनि विवाद हुन्छ। अहिले न्याय पर्यो, न्याय गर्यो, अदालतले न्याय गर्यो भने पनि विवाद हुन्छ। किन विवाद हुन्छ नि? जब सिस्टमले काम गर्दैन नि, जब पद्धतिलाई समाउँदैन नि इन्स्टिट्युसनले, त्यसपछि विवाद हुन्छ। राम्रै काम गरे पनि विवाद हुन्छ। जस्तो एउटा कुरा मलाई बताइदिनुहोस् न सर, जस्तो चाहिँ अब तपाईँलाई त्यो पृष्ठभूमि पनि थाहा हुनुपर्छ भन्ने मलाई लाग्छ। जस्तो चाहिँ अहिले जुन यो संवैधानिक इजलासमा जुन बहस चलिरहेको छ, त्यसको गठन प्रक्रियामाथि प्रश्न उठ्यो, पुनर्गठन गरियो, फेरि अर्को पक्षले प्रश्न उठाइरहेको छ। हिजो संविधान निर्माण गर्दाखेरि चाहिँ अलग्गै संवैधानिक अदालतको प्रस्ताव पनि आएको थियो, त्यहाँबाट संवैधानिक इजलाससम्म पनि आयो। जब राजनीतिक अथवा संवैधानिक विवादहरू आउँछ भने त्यसलाई निर्कल गर्नको लागि इजलासबाट टुङ्ग्याउनु त भनेर। आज त्यो इजलास गठन हुँदाखेरि पनि त्यसमाथि पनि प्रश्न उठेको छ र त्यहाँ यो फलानु न्यायाधीश भएन, तिलानो न्यायाधीश चाहियो भनेको छ, अर्कोले फेरि त्यो हुँदैन, त्यसले दिएको न्यायमा मलाई प्रश्न शङ्का लाग्छ भनेको छ। यो हो के? यो वास्तवमा छन्, त्यसका नम्सहरू छन्।
जस्तो अदालतमा कुन न्यायाधीशले हेर्न मिल्ने नमिल्ने त्यो अदालतको आफ्नो सोभिएको कुरो पनि हुन्छ। अदालतले आफैले न्यायाधीशले सोच्नुपर्छ कि म योसँग कुनै न कुनै ढङ्गले यहाँ मेरो इन्ट्रेस्ट देखिन्छ अथवा कुनै न कुनै ढङ्गले योसँग सम्बन्धितमा पहिला मेरो आफ्नो धारणा गइसकेको छ, आफ्नो विचार गइसकेको छ भनेपछि फेरि बस्नु राम्रो हुँदैन भनेर होइन त्यो चाहिँ नै हुने भयो, त्यो आफ्नो ठाउँमा छ। तर पहिला संविधान बनाउँदाखेरि नै संवैधानिक अदालत भन्ने छुट्टै बहस ठुलो भयो र पास पनि भयो। समितिले थेमेटिक कमिटीले पास पनि गर्यो त्यसलाई। संवैधानिक अदालत कसरी पास गर्ने, संवैधानिक अदालत भनेन त्यसबेला राजनीतिक पदसँग सम्बन्धित कुरा, राजनीतिक महत्त्वका विषयवस्तुहरूसँग सम्बन्धित कुरा छन् भने त्यस्ता कुराहरूको व्याख्या संसदमै, त्यो संसद पनि भने त्यो बेला त्यसको नामाकरण भएको छैन, जनताका प्रतिमूलक संस्थामा एउटा कमिटी बनाउने, त्यो कमिटीले नै सर्वोच्च अदालतका न्यायाधीशको नियुक्ति र अरू प्रक्रियाहरू र यी खास विषयमा व्याख्या गर्ने कुरा त्यसलाई जिम्मा दिनुपर्छ भन्ने कुरा थीमेटिक कमिटीबाट पास भयो। पास भएपछि सबैले त्यसमा के गरे भनेपछि विवाद गरे, भने यो हुन सक्दैन नेपालको सन्दर्भमा, यो फरक सिस्टम हो, कमन ल सिस्टममा मिल्दैन भन्ने कुरा गरिसकेपछि छलफल हुँदै गएपछि उसो भए थीमेटिक कमिटीले पास गरेको पनि त्यो फेल बनायो त्यसलाई। र अर्को कुरा के लाई संवैधानिक अदालत पनि जस्तो साउथ अफ्रिकाको संवैधानिक अदालत राखेका थिए, पछि त्यहाँ यो हामी कहाँ राम्रो भएन, पोर्टफोलियो कसको, जनरल कोर्टको कि अथवा सामान्य अदालत सामान्य सुप्रिम कोर्ट कि अर्को यो संवैधानिक कोर्टको को ठुलो को सानो भन्ने कुरा भयो र त्यति राम्रो देखिएन भन्ने कुरा देखियो भनेर फेरि अर्कोले तर्क ल्यायो भने चाहिँ कोर्टमै एउटा बेन्च राख्यौँ न, कन्स्टिट्युसनल बेन्च अथवा संवैधानिक इजलास भन्ने राख्नु पऱ्यो भन्ने कुरा गरे। त्यसमा सामान्य कुरा पहिला के थियो भनेपछि त्यसको सिनियरबाट प्रधान न्यायाधीश चाहिँ अनिवार्य बस्ने भनियो, त्यसको सिनियरबाट बस्नुपर्छ र 5 जनाको सदस्यको त्यो बेन्च हुने, त्यो गठन गर्नुपर्छ, प्रधान न्यायाधीशले नै त्यो गठन गर्ने भन्ने कुरा भयो। बिचमा केही बाधा भइरहेको थियो, पछि बनायो, पछि बिचमा फेरि एउटा रोस्टर बनाउने भन्ने कुरा भयो, 10 जनाको बनाइयो। बनाउँदाखेरि विवादकै बिचबाट योभन्दा पहिलो पटकमा नै विवाद आयो, यो हुन हुन्छ यो हुन हुँदैन भनेर विवाद आयो। एकजना न्यायाधीशले त छोड्नु पनि भयो होइन, छोड्नु पनि भयो, म बस्दिनँ भनेर अर्को गठन भयो। अहिले पनि त्यो कुरा उठ्यो, किनभने पहिलाकोसँग सम्बन्धित अथवा पहिला अर्को राजनीतिक दलसँग सम्बन्धित फैसलामा तपाईँको संलग्नता भएको हुनाले त्यो र यो विषय जोड दिने पनि भएको हुनाले त्यसमा नबस्दा राम्रो हुन्छ भन्ने निवेदक एउटा पक्षले उठाए। अर्को पक्षले फेरि लौ राष्ट्रपतिले त 153 जना सदस्यको मलाई चाहिने सहमति छ, मत प्राप्त छ भनेर प्रधानमन्त्रीले दिइसकेको कुरा राष्ट्रपतिले प्रधानमन्त्री त मलाई पो बनाउनु पर्थ्यो, केपी ओलीलाई अहिलेका प्रधानमन्त्रीलाई बनाउनु पर्थ्यो भन्ने कुरा, यो त ठिक भएन भने राष्ट्रपतिलाई समेत विपक्षी बनाएर अर्को मुद्दा पर्यो। हेर्नुहोस् तपाईँको सिभिल मुद्दाहरूमा कहिलेकाहीँ के हुन्छ भनेपछि एउटा परिवारको कसैले जग्गा खाइदियो, लोक न्यायालयको नाउँबाट जग्गा बिक्री भयो भने अलि परिवारले एउटा घाटा पर्यो अथवा कुनै फेरि कुरा गरी यो त बेच्नु ठिक थिएन भनेपछि लोक न्यायालय समेत विपक्षी बनाएर मिलेर त्यसलाई मिलुवा मुद्दा भन्ने गर्छ। श्रीमतीले छोराछोरीले पनि लोक न्यायालय पनि विपक्षी बनाउने, जग्गा किन्ने मान्छेलाई विपक्षी बनाएर मुद्दा हाल्ने एउटा प्रचलन समाजमा देखिन्छ। ठ्याक्कै अहिले त्यहीँ अब केपी ओलीलाई नै प्रधानमन्त्री 153 देखाइसकेपछि बनाउनु पर्थ्यो, राष्ट्रपतिले बनाउनु भने राष्ट्रपतिलाई विपक्षी बनाएर फेरि मुद्दा आएको स्थिति एउटा छ भनेपछि यो एउटा अराजकताको विकृतिको पनि एउटा नमुना भन्छु म यसलाई, पराकाष्ठा। यो राम्रो होइन, यो कसैको पनि यो पहिलो कुरा कोर्टमा जाने कुरा 47 सालमा त्यो कुरा उठ्यो। फेरि यो जस्तो छ नि सर, जस्तो चाहिँ यो राजनीतिक मुद्दाहरू लिएर बारम्बार जब कोर्टमा गइन्छ नि, यो नेताहरूको असक्षमता हो, यो राजनीतिक विषयवस्तु हो। संविधानको व्याख्या गर्ने अधिकार त कोर्टलाई नै हो, सुप्रिम कोर्टलाई हो, त्यो अभिलेख अदालत हो, त्यसले व्याख्या गर्छ। त्यसको व्याख्या सबैले मान्नुपर्छ भनेर संविधानमै लेखेको छ, चाहे त्यो अन्यायपूर्ण होस् चाहे न्यायपूर्ण, यो मतलब छैन कि सर्वोच्च अदालतले गरेको फैसला सबैले मान्नै पर्छ, नमाने अदालतप्रतिको अवहेलना हुन्छ भनेर लेखेकै छ भनेपछि अब कोर्टले त एउटा कुरा त गर्ने भयो। राजनीतिक दलका नेताहरूको असक्षमताको कारणले गर्दाखेरि पटक पटक आफू झगडा गर्ने, त्यसपछि कोर्टमा जाने, अनि कोर्टमा त्यही कारणले नै पहिलेदेखि कोर्टमा आफ्ना कार्यकर्ताहरू भर्ना गर्ने जुन बन्यो यो यही कारणले हो। विगतमा मलाई चाहिन्छ भनेर नै आफ्ना मान्छेहरू अदालतमा यसो गर्दाखेरि चाहिँ राजनीतिक दलभित्र देखिएको जुन विवाद छ त्यहाँ त गुट छ, उपगुट छ, कसैको विचार छ म भन्छन् के त्यही चिज चाहिँ सर्लक्क अदालत पुग्छ नि होइन, त्यसपछि त अदालत पनि त विभाजित हुन्छ, अदालत पनि त तरङ्गित हुन्छ र उसलाई पनि त
छिटाहरू लाग्छ नि। अदालतको न्यायाधीशलाई आफूमा कुन पार्टीको कुन दलको भन्ने कुरा थाहा नहुनसक्छ, किन न्यायाधीश त न्यायाधीश हो नि। कुनै पार्टीमा कुनै विचार आबद्ध राख्यो भने न्यायाधीश भइसकेपछि त त्यो न्यायाधीश हो नि, सिद्धान्त त्यो हो। तर यहाँ त कस्तो गरिन्छ भने सबै ठाउँका अदालतका न्यायाधीशहरूलाई कुनै न कुनै पार्टीले यो हाम्रो पार्टीको भनेर त्यो नामावली तयार गरिसकेका देखिन्छ, त्यसो देखिन्छ। फलानु अदालत फलानु न्यायाधीश कतातिरको हाम्रो हो कि त्यहाँ कार्य हाम्रो हो कि होइन भन्ने किसिमको चर्चा हुन्छ त्यहाँ, त्यस्तो गर्दो रहेछ। अत्यन्त विकृतिको नमुना हो यो। त्यस्तै त्यो मात्रै होइन, तपाईँको प्रहरीमा हेर्नुहोस्, कुनै प्रहरीमा प्रशासन कुनै चाहिने प्रहरीको प्रमुख भएर त्यो कतातिरको हाम्रो हो कि अर्काको हो त्यो पार्टीले कुरा गर्छन्। कुनै सिडिओ हुन् त, सिडिओ त सरकारको हुने कुरा, तर त्यहाँ पनि अलि नरम कतातिर छ अथवा हामीतिर छै उतातिर छ। जुनसुकै ठाउँमा अहिले यति अहिलेको कोभिड-19 को खोप लगाउने ठाउँमा पनि खोप गएर जुन दुरुपयोग गरे त्यो पनि खोपले हाम्रो मान्छेले लगाएको छ अरे ल हाम्रा जाउँ भनेर आफ्नो मान्छे हाम्रो मान्छेको चाहिने पोल्दा डक्टरलाई पनि त्यस्तै गर्ने। यति विकृति भयो नेपालमा यो सिस्टम फेल हो। यसकारण यो अराजक स्थिति अदालतमा समेत यस्तो किसिमको देखियो भने यो सिस्टम संसदीय पद्धति ठ्याक्कै फेल भयो। अब यो चाहिँ लिडरहरू पनि फेल भयो। हेर्नुहोस्, यही संसदीय पद्धति भइरह्यो भने पनि यी लिडरहरू पनि फेल भए र भइरह्यो भने पनि भन्नु पनि पर्दैन, किनभने यो हुने स्थिति देखिन्न, यो टिक्ने स्थिति देखिन्न। अब धेरै लामो आयु छ जस्तो मलाई लाग्दैन। भनेपछि यो भार यसले थ्याक्न सक्दैन। तर मलाई एउटा कुरा बताइदिनुहोस् न, तपाईँ अघि भन्दै जाँदा एउटा वाक्य मिठो गरी बोल्नु भएको थियो क्या, जस्तो यो 62-63 को आन्दोलनमा 52देखि 54सम्म अथवा 59 सम्म पनि भनौँ, त्यति बेला गरिएका गल्ती, कमजोरी, भ्रष्टाचार, अराजकता, अनियमितता यी चिजहरू चाहिँ अब हामी दोहोऱ्याउँदैनौँ भनेर प्रतिबद्धता जनाएको थियो नि त त्यो आन्दोलनमा। र त्यही कुरालाई प्रतिबिम्बित गर्नको लागि त्यो संविधानमा कति कुराहरू त्यस्ता कुराहरू लेखिएका भ्रष्टाचार त्यसमध्ये एउटा यो संसद विघटन गर्न हुँदैन, मिसयुज भयो भन्ने कुरा हो। एउटा त्यो अविश्वास प्रस्तावको कुरा, दल विभाजन छिटो नगर्ने कुरा। अन्त 2 वर्षसम्म त्यो वास्तवमा डेमोक्रेट नर्म्सको विपरीत हुन्छ। 2 वर्षसम्म अविश्वास प्रस्ताव ल्याएपछि अर्को प्रस्ताव ल्याउन नपाइने भन्ने कुरा पनि कोही हुन्छ पार्लियामेन्ट सिस्टममा, हुँदैन त्यो। यहाँ राख्यो त्यो पिपुलले, त्यो अझै अर्को कुरा हो संविधानमा भनेपछि जनताले चुनेर पठाएका जनताले नै रिकलको व्यवस्था गर्नुपर्छ भन्ने कुरा पनि संविधानमा बहसमा आएको थियो। माओवादी पार्टीले आफ्नो अवधारणामा त्यो ल्याएको थियो, बरु विधि बनाऊ, तर जनताले नै जस्तो एकछिनलाई मान्नुहोस् कि अहिलेका प्रधानमन्त्रीलाई जुन जिल्लाका जनताले चुनेर पठाएका छन् त्यहाँबाट यसले राम्रो काम गरेन भनेर प्रत्यावन गर्ने व्यवस्था पनि राख्नुपर्छ भन्ने कुरा त्यो बेला ल्याएका थिए त्यो पास। अब नि जस्तो हिजो ती गल्तीहरू भए, कमजोरीहरू भयो, अब नदोहोरियोस् भनेर यो संविधानमा राखिएको छ, नियमावलीमा कानुनमा जताततै राखिएको छ, र पनि तपाईँ भन्दै हुनुहुन्छ नि यो सिस्टम फेल भयो, यो चल्न सकेन भनेर। कानुन जतिसुकै राम्रो, संविधान जतिसुकै राम्रो बनाए पनि त चल्दो रहेनछ नि त। हो, किनभने कुकुरको पुच्छर त ढुङ्ग्रोमा राख्यो भने सोझेन, किनभने कुकुरको आधारभूत चरित्र हो, क्यारेक्टर, त्यसको प्रकृति हो नि त। पुच्छर बाङ्गो हुने उसको प्रकृति हो। त्यो प्रकृतिलाई कसैले चाहिने त्यसको ढुङ्गामा राखेर सोझिँदैन। त्यही किसिमले पार्लियामेन्टको यो आधारभूत प्रकृति चरित्र हो। यो अराजक हुने, यस्तो किसिमको असमानता हुने, व्यथिति हुने किसिमको यो चरित्र हो। यो संसदीय प्रणालीको फेलियरनेस हो कि यो यी पात्रहरूको फेलियरनेस? यो दुईटै अन्तर सम्बन्धित हुन्छ। दल, सङ्गठन र व्यक्ति अन्तर सम्बन्धितै हुन्छ। प्रमुख कुन भन्ने कुरो पनि छलफल होला, विवादको विषय हो। तर मलाई के लाग्छ भनेपछि पात्र गतिलो भएन भने अथवा पद्धति गतिलो भएन, राम्रो भएन, पात्र राम्रो भयो भने त्यो पात्रले काम गर्न सक्दैन। जस्तो अहिले कोर्टमा सबै नराम्रा न्यायाधीश छन् त, कतिपय राम्रा न्यायाधीश छन्, तर त्यो राम्रो न्यायाधीशलाई काम गर्ने वातावरण छैन। एकछिन मानौँ अहिलेका संसदीय पद्धतिभित्रका प्रतिनिधिमूलक संस्थामा त्यहाँ राम्रा मान्छे पनि छन्, इमान्दार मान्छे पनि छन्, तर इमान्दार मान्छे हाबी हुँदैन, उसको निर्णय अगाडि बढ्न सक्दैन। त्यसकारण सिस्टम नराम्रो भयो भने राम्रो मान्छेले काम गर्न सक्दैन। सिस्टम राम्रो भयो भनेपछि राम्रो मान्छेलाई वातावरण ठिक हुन्छ र नराम्रो मान्छेलाई फाल्न सकिन्छ। तर फेरि व्यक्ति राम्रो हुनैपर्छ। व्यक्ति राम्रो भयो भनेपछि पद्धति मात्र राम्रो भएर हुँदैन, तर पद्धति राम्रो भयो भने गलत मान्छेलाई ठिक ठाउँमा ल्याउन सक्ने एउटा सिद्धान्त बन्छ, त्यसले चाहिँ ठिक हुन्छ। त्यसले गर्दाखेरि मूल कुरा त पद्धति नै हो। करिब 2/3 मत थियो, सरकार ढल्ला कि भन्ने डर पनि थिएन, चिन्ता पनि थिएन, 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउनै नपाउने प्रावधान थियो, संसद विघटन नहुने, अविच्छिन्न रहने त्यस्तो मिठो कल्पना थियो, दल विभाजन गर्नको लागि दुवैतिर 50% 40% चाहिने भन्ने अर्को प्रावधान थियो, र पनि त कम्युनिस्ट पार्टीको सरकार यति धेरै किन भयो भने र पनि त यति छिन्न भिन्न भयो, झन्डै 15-17 चोटि मन्त्री परिषद पुनर्गठन भयो। स्थिर सरकार खोजेको हामीले अस्थिरतालाई यसले स्थिर बनाइदियो। यो दोष प्रणालीको हो र? प्रणालीको हो, किनभने
हाम्रो देशमा राजनीतिलाई पेसा भनिन्छ, व्यवसाय भन्ने गरियो नि। व्यवसाय भनेको कमाइ धमाइ गर्ने। अहिले तपाईँ हेर्नुहोस्, प्राय राजनीतिक मान्छेहरू जो कुनै पनि पेसा व्यवसाय छैन, आफ्नो पेसा गरे बापत ट्याक्स तिर्दैनन्, ती मान्छेहरूको अथाह सम्पत्ति छ अहिले सबै राजनीतिक दलका, अधिकांश राजनीतिक दलका नेताहरूको। जब ऊ चुनिएर आयो, चुन्दाखेरि थुप्रै पैसा खर्च गरेको थियो, उसको ऋण थियो, ऋण तिर्नु पर्यो। त्यतिले मात्रै भएन, अर्को चुनावमा पनि आफ्नो सुनिश्चित प्रतिनिधित्व हुनु पर्यो। त्यसको लागि ऊ पदमा जानै पर्छ। पदमा नभए पैसा कमाइ हुँदैन। पदमा जानको लागि ठाउँ के हुन्छ सबभन्दा भनेको त सरकारमा जाने कुरा हुन्छ। सरकारमा गएपछि नै आफूले भने मान्छेहरूलाई नियुक्ति गर्ने कुरा, पैसा कमाउने कुरा हुन्छ। सरकारमा जानको लागि सिद्धान्तलाई हेर्ने हो भने, त्यसको फिलोसफीलाई हेर्ने हो भने, त्यसको आधारभूत कुरालाई हेर्ने भनेपछि त्यहाँ पुग्न सकिन्न। त्यसो भएर नै अहिलेका प्रधानमन्त्री र मैले अघि नै भने नि, एकजना यस्ता पात्र जो हिजो अपोजिट थिए, एकजनाले नाकाबन्दी लाउनुपर्छ भन्ने, एकजना लाउन हुन्न भन्ने मान्छेको जुन गठबन्धन भन्यो नि, अप्राकृतिक गठबन्धन, यसको कारण यही हो। जसरी पनि सरकारमा जाने, जसरी पनि सत्तामा जाने, पैसा कमाउने, पैसाको जोहो गर्ने, अर्कोचोटि सुनिश्चित प्रतिनिधित्व हुने, किन पैसा बिना अरूले हुँदैन। त्यसले गर्दा पैसा कमाउनको लागि अब ठुल्ठुला एजेन्टहरूसँग सम्पर्क राख्नु। एजेन्टको इन्ट्रेस्ट केमा हुन्छ? कसैको इन्ट्रेस्ट के हुन्छ भनेपछि चुरेमा मैले ठुलो ठेक्का अथवा त्यो सम्पूर्ण चुरे क्षेत्र नै हेड मैले पाउनु पर्यो, त्यसपछि म ब्रेकडाउन गरेर ठेकेदारहरूलाई दिन्छु। त्यसकारण त्योसँग सम्बन्धित कानुन बनाउन मेरो चाहिने के भन्दै पहल हुनु पर्यो भनेर दलालले खेल्यो। अब भन्नुहोस् न, कुनै दलालले खेल्यो र दलालले त्यो जसको पहुँच हुन्छ नि राजनीतिक दलको नेता मुख्य, त्यसका अब भान्सेलाई समाउला, ड्राइभरलाई समाउला, परिवारलाई समाउला, त्यहाँसम्म पुग्छ र कानुन त्यसरी बन्छ र चुरेको त्यो प्राकृतिक स्रोतलाई चाहिँ दोहन गर्ने र बेच्ने, भन्नुहोस् न, मातृभूमिलाई आघात हुने किसिम बेच्ने कानुन बनाउँछन्। त्यो त्यसैको उपज हो। त्यसैको उपज हेर्नुहोस्, नागरिकता सम्बन्धी जुन कानुन अहिले विधेयक आयो त्यो अत्यन्त घातक। तर यो कुरा यो होइन कि हिजो नागरिकता सम्बन्धी कानुन राम्रो थियो, त्यो पनि होइन। जब 1950 को सन्धिमा नै के भनिएको छ भने, यदि विदेशको मान्छे, खास गरी 1950 सन्धि इन्डिया होइन, भारतको मान्छे नेपालमा बसोबास गर्न पाउनुपर्छ, व्यापार गर्न पाउनुपर्छ, अरू सुविधा पाउनुपर्छ भन्ने कुरा त्यसमा छ। त्यसो भएर नै नागरिकता सम्बन्धी पहिलो कानुन 9 सालमा बन्दाखेरि नै हेर्नुहोस् के आयो भन्नुहुन्छ भनेपछि, जन्मिने बित्तिकै नेपाल कानुनको नागरिकता हुन्छ, जन्मिने बित्तिकै हुन्छ, उताबाट बिहा गर्न बित्तिकै हुन्छ भन्ने कुरा आयो। त्यसले निरन्तरता पाउँदै 20 सालमा पनि त्यस्तै किसिमको आयो। 19 सालको संविधानमा त्यही भयो। हुँदा त्यही कुरा अहिले राख्न हुन्न थियो। खुला बोर्डर छ, कडा सिद्धान्त, हामीले नागरिकता सम्बन्धी कडा सिद्धान्त हामीले अपनाउनु पर्छ। त्यो कानुन पनि ठिक छ कि छैन आफ्नो ठाउँमा, अध्यादेशबाट त्यस्तो गम्भीर किसिमको विषय ल्याएर अहिले जुन ढङ्गले गलत गरियो, यो पनि कसैको इन्ट्रेस्टमा छ। त्यसकारण यहाँले भने जस्तै इन्ट्रेस्टमा, कसैको इन्ट्रेस्टमा चल्छ, त्यो इन्ट्रेस्ट पैसासँग सम्बन्धित हुन्छ, त्यो भ्रष्टाचारसँग सम्बन्धित हुन्छ। त्यसो भएर नै यो सिस्टमले भ्रष्टाचारलाई रोक्न सक्दैन। त्यसो भए त हाम्रो नेताहरूले राजनीति गर्दै रहन्छन्, बिचौलियाको भूमिका निर्वाह गर्दै रहेछन् भन्नु पर्यो। त्यो भन्दा हुन्छ, किनभने स्थितिले, नियतिले त्यो देखायो। ठुलो र महान एकदमै के न मै हो भन्ने नेता, सारा आदर्शको नामबाट उहाँहरूका नेता लिनेहरू नेताको पनि अहिले तपाईँले भने जस्तै बिचौलियाको काम बाहेक अरू उहाँहरूको काम देखिन्न। त्यसो भए हिजोको राष्ट्रवादी छवि जुन थियो नि हाम्रो प्रधानमन्त्री केपी ओलीको, आज के भयो? हिजो पनि धुन्धा नै राष्ट्रवादी छवि त मलाई त्यस्तो लाग्दैन थियो। हिजो पनि त्यस्तो देखिएन, विगत देखिने। किनभने टनकपुरको सन्धि पास गर्दाखेरि उहाँले नै भन्नुभएको थियो, ओ टनकपुरको सन्धि गर्न बित्तिकै त यति आउँछ उति आउँछ। हेर्नुहोस् पञ्चेश्वरको अहिले कति वर्ष भयो अझ चाहिने डिपिआर नबनाएको स्थिति, त्यो हुने स्थिति छैन। अप्पर कर्णालीमा हेर्नुहोस् त्यस्तै गरेर अहिलेसम्म थन्किरहेको छ। जिएमआर लगेर हेर्नुहोस् 2 वर्ष त एग्रिमेन्ट नगरिकन त्यत्तिकै थन्को लगाएर झोलामा हालेर बसिराखेको छ, एकदमै रोकेर बसिएको छ, न नेपाललाई गराउँछ न केही दिन्छ। त्यस्तो किसिमको राष्ट्रघाती सम्झौता थियो त्यो अप्पर कर्णालीको कुरा पनि। त्यसकारण यस्ता किसिमका नहुने र नचाहिने कुराहरू, राष्ट्रलाई हानि हुने कुराहरू यिनीहरू बनाउँदै जान्छन्। त्यसकारण हिजोको राष्ट्रवादी अहिलेको राष्ट्रवादी भन्ने कुरा छैन। आफ्नो इन्ट्रेस्ट अनुसार त्यो जसले चलायमान गराउँछ, जो अदृश्य शक्ति छ, त्यसबाट यी चल्ने नेताहरू हुन्। म यो भनेर नाम भन्दिनँ, यो कुनैलाई अहिलेकै यो भनेर मैले नाम पनि भने होइन। अहिले त प्रवृत्ति नै त्यही प्रवृत्ति हाबी छ अहिले, जो बिचौलियाको भूमिका खेल्ने प्रवृत्ति हाबी छ। त्यसमा हुनसक्छ भोलि संसद पुनर्स्थापना होला, एउटा पात्र प्रधानमन्त्री होला, नहोला अर्को पात्र प्रधानमन्त्री होला, त्यो भएर केही फरक पर्ने छैन। जुन अराजकताको निरन्तरता छ, जुन भ्रष्टाचारलाई बढावा दिने निरन्तरता छ, त्यो निरन्तरता नै निरन्तरता पाउने स्थिति देखिन्छ। यो सिस्टम फेलियर भएको हो भने योभन्दा बेटर सिस्टम चाहिँ कुन हो त? हेर्नुहोस्, योभन्दा बेटर सिस्टमको बारेमा भन्दा पनि अहिले एउटा कुरा बहसमा आछ। त्यो कुरा कस्तो बहसमा ल्याउनुपर्छ जस्तो लाग्छ। जस्तो एउटा ठुलो शक्ति संसदभित्र छ,
संविधानले परिकल्पना संसद छ नि पार्लियामेन्टभित्र छन् त्यहाँ दलहरू छन् अहिले मुद्दा अदालतमा गइरहेछ एउटा सरकार बनेको छ यहाँभित्र छन् तीभित्र खेल भइरहेछन् तिमी दलमा आएर राम्रो कि म दलमा आएर राम्रो एउटा छ अर्को यो संसदीय पद्धतिभित्र नबसेको शक्तिहरू छ जो खास गरी हिजो जनयुद्धमा हिँडेको शक्तिहरू थियो र त्योभन्दा बाहेकका पनि केही छन् त्यसलाई गर्दाखेरि जस्तो भन्नुहोस् न विप्लवजीले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टी छ किरणजीले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टी छ अरू पनि राजनीतिक दलहरू छन् जसले यो संसदीय व्यवस्था ठिक छैन भन्ने कुरा आफ्ना एजेन्डाहरू ल्याइरहेछन् उहाँहरूलाई दलमाथि प्रतिबन्ध पनि लगाइयो अहिले प्रतिबन्ध फुकुवा पनि गरिएको छ र उहाँलाई उहाँका कार्यकर्ताहरूलाई त्यो नेपाल कम्युनिस्ट पार्टी कार्यकर्तालाई राजनीतिक आधारमा विचारमा लगाएका मुद्दाहरू फिर्ता लिन्छौँ र छोडिदिन्छौँ भने त्यो पनि कार्यान्वयन भएको स्थिति छैन खैर जे होस् त्यो आफ्नो ठाउँमा जाला प्रक्रिया अहिले उहाँहरूको भनाइ बाहिर के आछ र बहसमा पनि आइराखेको के देखिन्छ भने संसदीय व्यवस्था फेल भयो यसको विकल्पमा संविधानमा समाजवादी व्यवस्था लेखियो समाजवाद व्यवस्थाका आधारभूत चरित्र यो संविधानभित्र छैनन् अब साँच्चीकै समाजवादका आधारभूत चरित्र जो निजीकरणतिर उन्मुख होइन कि होइन दलाल पुँजीवादतिर उन्मुख होइन कि समाजवादतिर उन्मुख हुने त्यो आधार खडा गर्दै हामीले चाहिँ वैज्ञानिक समाजवादकोतिर जानुपर्छ त्यो नै आधारभूत त्यसलाई लागू गरौँ भन्ने कुरा आइसकेपछि त्यो त सबैले मान्ने कुरा भएन फेरि नमान्ने हो भने जनतालाई नै न्यायाधीश बनाएर जाउँ त जनताले नै यसको छिनोफानो गरौँ हुन्छ जनमत सङ्ग्रह भने त्यसको विधि एउटा त्यही नै राम्रो इफेक्टिभ हुने भयो जनमत सङ्ग्रह इफेक्टिभ हुने अरू पनि केही हुन्छ भने त बहसमा ल्याउँदा हुने भयो र यो हुन्छ ऊ हुन्छ भनेर तर सबभन्दा डेमोक्रेटिक नर्म्स भनेको त जनताको प्रत्यक्ष मत लिने कुरा हो त्यो मत लिने यसरी लियौँ कि संसदीय व्यवस्थाका आधारभूत चरित्र यो हुन् जुन देख्यौँ हामीले 47 साल देख्यौँ र यो 72 सालदेखि देख्यौँ यो संविधानमा अब वैज्ञानिक समाजवादी व्यवस्थामा मत माग्न जानेहरूले त्यो शक्तिले पनि वैज्ञानिक समाजवादका आधारभूत चरित्र यो हुन्छन् भनेर देखाउनुपर्छ जस्तो वैज्ञानिक समाजवादको प्रतिनिधिहरूले कसरी कुन किसिमले प्रतिनिधित्व गर्ने त्यसको निर्वाचन प्रणाली कस्तो हुने अहिलेको जस्तो हुने कि अथवा फरक खालको वैज्ञानिक ढङ्गको कुनै निर्वाचन प्रणाली छ भने कस्तो हुन्छ त्यसले जनता समक्ष आफ्नो कुरा भन्नु पर्यो त्यसपछि त्यो वैज्ञानिक समाजवादमा त्यसको प्रतिनिधिमूलक संस्थाको बनोटसँग त्यसको सरकारको बनोट कसरी गरिन्छ त्यहाँ पनि यस्तै किसिमको अराजक विघटन गर्ने कुरो हुन्छ कि हुँदैन त्यसको अदालतको संरचना न्याय प्रणालीको संरचना कस्तो हुन्छ त्यसको मानवाधिकारप्रतिको ग्यारेन्टी सुनिश्चितता कस्तो हुन्छ त्यसको सुरक्षा निकायहरू कस्ता हुन्छन् त्यसको राष्ट्रियताका विषयवस्तुहरू कस्तो हुन्छ अन्तर्राष्ट्रियसँग गर्ने सम्बन्धहरू 1950लाई कसरी हेर्छ सन्धिलाई यी यावत विषयवस्तुहरू उहिले पनि क्लियर गर्ने र त्यही क्लियर गरिसकेपछि अनि जनता कहाँ जाँदाखेरि हुन्छ तर हेर्नुहोस् अहिलेको यो अब नेपाल त अझै द्वन्द्वमा जाने देखिन्छ यदि यो ढङ्गले यी नेताहरूको यिनीहरूको बुद्धि पलाउला जस्तो लाग्दैन मलाई त्यसले त्यति सहजै ढङ्गले पलाउनु जस्तो लाग्दैन यिनीहरू त यति किसिमको भयो कि यिनीहरू त खालि त्यो कुखुरा जस्तो त्यहाँनिर खोस्रिने चारो खाने मात्रै भइहाल्नु अब यसमा के त विप्लवजीको पक्ष हावी हुन्छ अथवा विप्लवजीले राखेको वैज्ञानिक समाजवादको यो भन्ने कुरा भएन कुनै व्यक्तिको नाम भन्दा पनि पद्धतिको नाम हो पद्धति भनेको वैज्ञानिक समाजवाद यो हो र यसका आधारभूत चरित्र यो हुन् जनता कहाँ लैजान्छ भने त्यहाँ पनि चलाउने त यिनै पात्र त हुनेछन् हैन एउटा नयाँ पात्र थपिनेछ विप्लवजी अथवा किरणजी अथवा अर्को विप्लवजी नयाँ पात्र किरणजी नयाँ पात्र थपिँदैमा केही चेन्ज हुँदैन यो कुरा क्लियर हो तर चेन्ज भनेको त पद्धति चेन्ज गर्ने हो भनेपछि न फरक हुने भयो पद्धति फरक पर्ने हो भने यी पात्रहरू पनि त्यो पद्धतिभित्र नछिर्न सक्छन् नि अहिलेका जुन बदमास पात्रहरू छन् नि त्यसकारण यहाँ यो भन्ने पात्रको नाम मानिलिउँ वैज्ञानिक समाजवाद नै आएछ भने पनि त्यो व्यवस्थाभित्रको त्यो प्रणालीभित्रको पात्रहरूलाई चलाउनु त तपाईँले अहिले जुन दलाल पुँजीवाद भन्नुहुन्थ्यो नि त्यो बिचौलियाहरू तिनी त आउने छन् नि त त्यो सिस्टमभित्र बन्ने संविधान विधान जुन छ त्यसले त्यस्ता पात्रहरू छिर्नका लागि त्यही पात्रको क्यारेक्टर ल्याएर छिर्ने दुलोहरू बन्द गर्नु पर्यो डेमोक्रेसी सबैलाई ओपन त गर्नु पर्यो तर सहज ढङ्गले त्यो दलाल पुँजीवादहरू विदेशी एजेन्टहरू छिर्ने जुन छ नि अहिले जुन छ नि त्यो छिद्र टालेर त्यो किसिमको संरचना भएको संविधान अथवा त्यो दस्तावेज तयार गर्नुपर्छ नत्र त नाउ वैज्ञानिक समाजवाद भन्ने पद्धति यही हुने संविधान यही हुने भने के अर्थ भयो हिजो त्यो सुधारिएको संसदीय व्यवस्था जस्तो त्यो छिद्र मध्येको एउटा छिद्र चाहिँ समानुपातिक निर्वाचन प्रणाली पनि हो नि त हेर्नुहोस् निर्वाचन प्रणाली कसरी जाने भन्ने पनि हुन्छ समानुपातिक निर्वाचन प्रणाली आखिर नेपालमा एउटा कुरा के पहिलेदेखि भनिआएको हो भनेपछि नेपालमा उत्पीडित समुदाय छ त्यो क्षेत्रीय रूपमा उत्पीडित छ जातीय रूपमा उत्पीडित छ लैङ्गिक रूपमा उत्पीडन छ
त्यो उत्पीडनलाई अन्त गर्नको लागि समावेशी र समानुपातिक त्यो पद्धतिलाई साथ लिनुपर्छ, अंगीकार गर्नुपर्छ। संविधान पनि लेख्यो, अहिलेको संविधानको प्रस्तावना लेखेको छ। हाम्रो अहिलेको राजनीतिक चरित्र भने समावेशी र समानुपातिक हाम्रो राजनीतिक आधारभूत चरित्र हो भनेर लेखेकै छ, अर्थनीति पनि त्यही छ। त्यो भनेर त्यो कोटामा राज्यलक्ष्मी गोल्छा, विनोद चौधरी आएपछि त उन्मुख के अरे लोपोन्मुख समुदाय भनेर आएपछि त आए। दलित पनि त्यही हो, दलित पनि जो समूहमा र त्यो समूहमा दलित समुदायको होला, तर त्यसको प्रवृत्तिहरू दलित समुदायको छैन भनेपछि त्यो दलित आएर पनि त्यसको अर्थ छैन। महिला त छन्, राष्ट्रपति पनि होलान् महिला, तर त्यो महिला त महिलाको हुन्, प्रतिनिधित्व गर्ने भनियो। तर लैङ्गिक जुन उत्पीडन हो त्यो उत्पीडनलाई हल गर्ने चेतना छैन, त्यो सिस्टममा छिर्न सकिन्न भने प्रधान तपाईँको मुस्लिम कन्ट्रीहरूमा पनि त भाषण नि राष्ट्रपतिहरू, त्यहाँका महिलाहरूको उत्पीडन हेर्नुहोस् त बिजोग त्यही त कस्तो छ। राष्ट्रपति भयो नि त्यहाँ मुस्लिम देशहरूमा पनि, हाम्रै छिमेकी राष्ट्रहरू पाकिस्तानमा, बङ्गलादेशमा, श्रीलङ्कामा न्यायाधीश महिला प्रधान न्यायाधीश हुनुभयो, महिला सभामुख हुनुभयो, एक्जिक्युटिभ लेजिस्लेचर सबै एक्जिक्युटिभ लेजिस्लेचर र जुडिसियरी सबैमा भए। तर महिलाको के अहिले सबै महिलाहरू हो, हिजोको भन्दा माथि छ, त्यो आफ्नो ठाउँमा छ, त्यो त भन्ने मान्नुपर्छ। हिजोको भन्दा धेरै माथि आयो, लडाइँ सङ्घर्ष काहीँ फल हुन् यो आएको त्यो हो। तर जति आउन सक्नु पर्थ्यो अहिलेको स्थितिमा 21औं शताब्दीमा पनि अहिले हाम्रो दूरदराजमा गाउँमा महिलाको स्थिति त दयनीय नै छ। भनेपछि निष्कर्ष यो निक्ल्यो कि यो अहिलेको संसदीय लोकतन्त्र, यो राजनीतिक प्रणाली र यो संविधानै भनौँ, यो टिक्ने चाहिँ आधार देखिएन। यो टिक्ने आधार देखिएन। अब मलाई के लाग्छ भने अब यसका विकल्पमा सोच्नेहरू जुन राजनीतिक शक्तिहरू छन् उनका कुरा सुनेर, वैज्ञानिक समाजवाद भन्नेहरूका पनि कुरा सुनेर त्यसलाई छलफल र बहसमा व्यापक ल्याएर कसरी अगाडि बढाउनुपर्छ, त्यसको लागि आवश्यक पर्दाखेरि सबै शक्तिहरू भएको एउटा नयाँ सरकार बनाउन सकिन्छ, अथवा किनभने त्यसलाई अगाडि बनाउन सकिन्छ कि के गर्नुपर्छ, एउटा फेरि बुद्धिजीवीमा एउटा ठुलो बहस आइराखेको छ। यो बहसमा सबैले भाग लिनुपर्छ र छलफल गर्नुपर्छ र के गर्दा राष्ट्रको चाहिँ राम्रो हुन्छ, मातृभूमिको राम्रो हुन्छ, देशको राम्रो हुन्छ। तपाईँसँग सोध्न चाहे के त अबको अहिलेको नेपालको राजनीतिक वातावरण र अहिलेको यो गन्जागोल मान्छेलाई त्यो किसिमको फ्रस्ट्रेसन पनि भइसकेको छ, सधैँ त्यही के एउटा विद्रोहको बाटोतर्फ नेपाल जाँदैछ? विद्रोहको बाटो भन्ने कुरा कुनै नियम हुँदैन, यसको नीति एउटा नियम सरर परेको एउटा सिस्टम। विद्रोह भन्ने फरक विषय हो। विद्रोह भन्ने अहिलेका आधारभूत कुराहरू छन् नि, जुन व्यापकता छ नि, जनतामाथिको दमन शोषण हुने कुरा, सत्तामा बस्नेहरूले मनपरी गर्ने कुरा, सत्ताभित्रकालाई खाने कुरामा भागभन्डा मिलेन भनेर झगडा ज्ञान गर्ने कुरा, अन्तर्राष्ट्रिय डाइरेक्ट र प्रत्यक्ष एमसिसी मार्फत होस् वा सिमानाका मार्फत होस्, विभिन्न किसिमका नागरिकता मार्फत होस्, हाबी हुने कुरा, यहाँ दमन गर्ने कुरा जब व्यापकतामा जान्छ त्यसपछि जनता अहिले पनि धेरै देखिन्छ। विद्रोहको चेतना नेपाली जनतामा प्रशस्त छ। त्यो विद्रोहको चेतनाको एकीकृत हुने कुरा नै ठुलो कुरा। एकीकृत जब त्यो विद्रोहको चेतनाको एकीकृत भयो भने, एकीकृत ढङ्गले अगाडि बढ्यो भने विद्रोह निश्चित हुन्छ। विद्रोह त्यसै भन्या जस्तो विद्रोह गरौँ भनेर विद्रोह हुने होइन। विद्रोह त आम पिपुलमा त्यो एकीकृत ढङ्गले चेतना जागृत हुनुपर्छ कि मलाई शोषण गर्यो, राज्यले मलाई शोषण गर्यो, राज्यले मलाई त्यो वातावरण देखिरहेको हो, राज्यले मलाई अन्तर्राष्ट्रिय दबाव भयो, अन्तर्राष्ट्रिय दबावलाई यहाँको सरकारले सत्ताले ठेक्न सकेन, बरु भित्रिआयो, दलालहरू भित्रिए। अब हाम्रो कुनै पनि छैन, मातृभूमिलाई अब हामी चलाउन दिन्नौँ, देशलाई चलाउन दिन्नौँ, अब हाम्रो हामी कि मरौँ कि लडौँ भन्ने किसिमको चेतना देखिन्छ। त्यो जनयुद्धपछि पनि आएको हो। अहिले पनि व्यापक अहिलेको सरकारप्रति नेताप्रति असन्तुष्टि देखिन्छ। यो असन्तुष्टिहरूको सङ्गठित ढङ्गले एकीकृत ढङ्गले अगाडि बढ्यो भने फेरि विद्रोह टाढा पनि देख्दिनँ म चाहिँ। तपाईँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। आदरणीय दर्शकबिन, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ एकराज भण्डारीसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश क्रीडा बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।